हेलो गाइज, वेलकम टु माई च्यानल। र है दिवाली लागिसकेको छ र आज चाहिँ हो लक्ष्मी पूजाको दिन र रोटीको डिपार्टमेन्ट मेरो छ, त्यसले गर्दाखेरि चाहिँ यो म यतिकै पासको लागि छोड्दैछु मुसेर। र एकदमै घर डेकोरेसनको कार्यक्रम सुरु भइसकेको छ। गोविन्द दाजुले घर डेकोरेसन गर्नुहुँदैछ है। नानीहरू थुप्रो हुनको कारणले एकजना चाहिँ नानी गोठालो गर्नुपर्ने हुनेछ, त्यसले गर्दा चाहिँ रूपा दिदीको नानी गोठालो छ कार्यक्रममा। र गोविन्द दाजु चाहिँ, विवेक गोविन्द दाजु चाहिँ त्यहाँनिर एकदमै घर डेकोरेसनपट्टि लाग्नु भएको छ। नानीहरू चाहिँ झन्डै 8 जना कि 10 जना छन्, त्यसले गर्दाखेरि चाहिँ एकदमै साह्रो हुन्छ हेर्नुको लागि चाहिँ। एकदमै एकैछिन छोडिसक्दाखेरि चाहिँ फाइट परिहाल्छ हो, यता मिलाउँदा उता फाइट पर्छ, त्यसले गर्दा चाहिँ नानीको चाहिँ एकदमै राम्रोसँगले ध्यान दिनुपर्ने हुन्छ है। केटाकेटी हो, सबैजना उस्तै उस्तै छ, उत्रै उत्रै पनि छ, 7 वर्ष, 8 वर्ष, 5 वर्ष, 6 वर्ष है, कोही 3 वर्ष, त्यसले गर्दा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। भाइको हो त्यो चाहिँ केटाकेटी चाहिँ यहाँनिर है, केटाकेटी अल्मलाउनुको लागि चाहिँ हामीले चाहिँ रङ्गोली दिएर छोडिदिएको छ है, त्यसले गर्दाखेरि चाहिँ उनीहरू रङ्गोली बनाउनुको लागि एकदमै बिजी छ। साबुन लगाएको दिवाली आएकै हो भाइ, कहीँ आउनु भिडियो गर्नु भन्छ त अन्त यो श्रिया दिदाको चाहिँ हो, दिव्याको ए वा दिव्याको ए, त्यो भन्दा तिम्रो भेषमा राम्रो भएछ। तिहार लागेकै हो, तिहार तिहार लागेको हो, पड्किन्छ अब खोइ अनि ओसेको रहेछ। आज चाहिँ औँसीको दिन है, हेरे त्यसले गर्दाखेरि चाहिँ यहाँनिर एकदमै तयारी हुँदैछ। र आजको दिन चाहिँ गोबरले घर आँगन लिप्यो भने एकदमै शुभ मानिन्छ। र हाम्रो यो चाडबाडको बेला है, घर आँगन चोख्याउने, गोबरले लिप्ने एकदमै चलन छ, त्यसले गर्दा चाहिँ मेघना दाजु चाहिँ यहाँनिर एकदम तयारी पार्नुहुँदैछ। चिले चाहिँ साह्रै वाक्क लगाए र बाबा र दादा चाहिँ रिसुलाई घुमाउन लिएर जानुहुँदैछ। त्यो डिपार्टमेन्ट मेरो थियो, त्यसले गर्दाखेरि चाहिँ म रोटी बनाउनुको लागि चाहिँ थालिसकेको छु। अहिले एकछिन चाहिँ म उभिएर बनाउँछु, नथाकुन्जेल, त्यहाँदेखि अलिक थाक्नु थालिसकेपछि म फेरि बसेर बनाउँछु। अब बेलुका पूजाको लागि पनि रेडी हुनु छ, हतार हतार गर्नुपर्ने छ। र दिवालीमा चाहिँ सबैको घरमा सेलरोटी पाक्छ है, सबैको घरमा पाक्छ सेलरोटी दिवालीमा चाहिँ। र दसैँमा चाहिँ हामी खिर बनाउँछौँ, ढकनी बनाउँछौँ, सेलरोटी बनाउँदैनौँ। र दिवालीमा चाहिँ हामी सेलरोटी अनि कति घरमा चाहिँ ढकनी पनि बनाइन्छ है, घिउ चाहिन्छ ढकनीको लागि, त्यसले गर्दा घिउ दुधको एरेन्ज भयो भने हामी ढकनी पनि बनाउँछौँ। र एरेन्ज नहुँदा चाहिँ हामी सेलरोटी चाहिँ जहीँ तहीँ सेलरोटी बनिन्छ दिवालीको टाइम। यो हाम्रो चाहिँ एकदमै यो चाहिँ कम्पलसरी हो सेलरोटी बनाउने चाहिँ। थुप्रो काम भएको कारणले गर्दाखेरि चाहिँ है, रोटीको डिपार्टमेन्ट चाहिँ मेरो हो, मैले रोटी पकाउनु पर्ने छ। रोटीमा पनि 2-3 घन्टा लाग्छ, एकदमै बेसी छ रोटी पकाउनु पर्ने, त्यसले गर्दा रोटीको डिपार्टमेन्ट चाहिँ मेरो हो। अनि अचारको डिपार्टमेन्ट चाहिँ दादाको हो, सब्जीको आलुदमको डिपार्टमेन्ट चाहिँ मेघना दाजुको छ, अनि दिपा दिदीको चाहिँ डिपार्टमेन्ट हो पूजाको। सब्जीको डिपार्टमेन्ट चाहिँ मेघना दाजुको हो, यहाँ एकदमै आलुदम बनाउन एकदमै राम्रोसँगले तयारी गर्नुहुँदैछ। र पूजा सुरु भइसकेको छ है, साँझको टाइम भइसकेको छ, साँझ परिसकेको छ। र मैले चाहिँ रोटी पकाइसकेकै छुइनँ है, म चाहिँ आउनु भ्याएकै छुइनँ। र म पनि छिटो छिटो रोटी पकाइसकेर आएर चाहिँ म पूजामा बस्नेवाला छु। र दिदीहरूले चाहिँ यहाँनिर पूजा सुरु गरिसक्नु भएको छ है, उहाँहरूले गर्दै गर्नुहुन्छ, म चाहिँ बादमा आउनेवाला छु। Yeah.
यो चाहिँ हो कान्छा मामाको घर र उहाँहरूले चाहिँ एकदमै राम्रोसँगले डेकोरेसन अघि कम्प्लिट गरिसक्नु भएको छ र हाम्रो घरको चाहिँ अहिलेसम्म कम्प्लिट भएको छैन है त्यो काम बेसी भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि के मिलाइरहनु भएको छ Oh, you're so good, I'm gonna keep.